गत वैशाख 23 गते कार्यक्रम छायाङ्कनको टोली सिन्धुपाल्चोक जिल्लाको सिपा पोखरी गाविस वडा नम्बर 2 अर्चले थुम्की डाँडा पुग्दाका दृश्य हुन् यी। यो त्यही स्थान हो। मान्छेले चाहे के हुन्न र के गर्न सकिन्न भन्ने कुराको ज्वलन्त उदाहरण समेत हो यो। यी दुखित अनुहारमा खुशी र चमक निकै छाएको छ। त्यसैले त यी भूकम्प पीडितहरू रमाउँदै नाच्दै गाउँदै एक आपसमा खुसियाली साटिरहेका छन्। अभिरालको वर्षाले भत्किएको र पुरिएको सडक छिचल्दै बिरामीको अपरेसनका लागि अपरेसन थिएटरमा खटिने डाक्टरहरू बिग्रिएको सडकको मर्मत गर्दैछन्। यसको एउटै उद्देश्य हुन्छ सिन्धुपाल्चोक जिल्लाको सिपा पोखरी गाविस अर्चलेमा पुनर्निर्माण अभियान नेपाल नामक संस्थाले आयोजना गरेको घर टहरा हस्तान्तरण कार्यक्रममा सहभागी हुनु। यस्तै भयो यस शनिबार पनि। बीच भागमा टेन्ट टाँगिएको छ। घर टहरा हस्तान्तरण कार्यक्रमको ब्यानर समेत झुन्ड्याइएको छ। सबै अनुशासित भई कार्यक्रम अवलोकन गर्दै घर पाउने तीव्र र व्यग्रताका साथ कुरिरहेका छन्। पुनर्निर्माण अभियान नेपालले सिन्धुपाल्चोक जिल्लाको सिपा पोखरी गाविस वडा नम्बर 2 भूकम्प पीडितहरूका लागि निर्माण गरिएको 68 अस्थायी घर टहरा एक समारोहका बीच हस्तान्तरण गरेको छ। हामीले दिने एउटा मद्दत हो, तर तपाईँहरूले आफैले आफ्नो जीवन अर्चन अब यो गाउँलाई कसरी स्वावलम्बी बनाउने, होइन अब मकै लाउनु भयो एकदम राम्रो कुरा छ, हरेक घरलाई एक एक बन्डल टिन घर सिद्धिन होइन, अब तुरुन्त नै हामी तपाईँलाई 1-2 हप्ताभित्र नै ल्याउनेछौँ। त्यसमा चाहिँ नि तपाईँ आत्तिनु पर्दैन, मकैलाई ढाक्नलाई चाहिँ नि टिन हुन्छ। तपाईँको यहाँको जीवन उत्थान कसरी हुन्छ त्यसमा तपाईँ सोच्नुहोस् र मेहनत गर्नुहोस्। साथमा हाम्रो अर्को संस्था छ अमेरिका नेपाल फाउन्डेसन भन्ने, त्यसले अब यहाँ चर्पीहरूको व्यवस्था छ। एउटा कुरा चाहिँ नि म डाक्टर भएको हुनाले मैले देखेँ सबै घरमा चर्पी बनिसकेको छैन, चर्पी बनाउन एकदमै जरुरी छ। नेपालमा गत वैशाख 12 गते आएको प्रलयकारी महाभूकम्प पश्चात अमेरिकाका विभिन्न सहरमा बसोबास गर्ने डाक्टर इन्जिनियर तथा विभिन्न पेसामा संलग्न पेसाकर्मी तथा नेपालमा रहेका विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरूको साझा संस्था हो मिसन रेबल नेपाल। यस संस्थाले सिन्धुपाल्चोक जिल्लाको सिपा पोखरी गाविसमा 998 अस्थायी घर टहरा निर्माण गर्ने अभियान अन्तर्गत पहिलो चरणमा घर टहरा हस्तान्तरण गरेको छ। वरिष्ठ हृदय रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले एक समारोहका बीच स्थानीय बासिन्दाहरूलाई घर हस्तान्तरण गर्नुभएको हो। हामीले आफ्नो जीवन योभन्दा अगाडि बढाउनु पर्छ। आजको यहाँहरूको जीवन, हामी सबैको जीवन योभन्दा थप सहज बनाउने काममा हामी सबै लाग्नुपर्छ। हाम्रा बालबालिकालाई पुराना दिन सम्झेर बसेर हुँदैन, योभन्दा सहज तरिकाले पढाउने सिकाउने उन्नत एउटा चाहिँ नि जीवन व्यवसाय गर्न अलिक सहज तरिकाले र अगाडि बढ्न वातावरण बनाइदिने काममा हामी लाग्नुपर्नेछ। त्यसैले आफ्नो आय आर्जन बढाउने काममा यहाँहरूले पनि अलिक चासो दिएर चनाखो भएर एक आपसमा सहयोग गरेर अगाडि बढ्यौँ भने निश्चय नै यत्रो सुन्दर क्षेत्र छ यो चाहिँ आजको दिनभन्दा निश्चय नै सुदृढ र विकसित हुनसक्छ भन्ने कुरा मैले यहाँहरूकै अभिव्यक्तिहरूबाट पुरा विश्वास लिएको छु। हामीहरूले गर्ने भनेको यस्तो यहाँहरूको अभियान अठोट परिश्रममा सहयोग गरिदिने हो र आजको यो कार्यक्रम त्यही सहयोगी हातहरूको एउटा झलक मात्रै हो र म प्रसङ्गवश यहाँ भनौँ, म आफै पनि संलग्न भएको र हाम्रा मित्र धेरैजना संलग्न भएका अन्य केही संस्थाहरूले यही क्षेत्रमा यही सिपा पोखरी गाविसमा स्वास्थ्यको क्षेत्रमा हेल्थ पोस्ट भत्किएको छ, त्यो निर्माण गरिदिने काम भइराखेको छ, अब 1-2 दिनमा निर्माण सुरु हुन्छ।
सो समारोहमा पुनर्निर्माण अभियान नेपालका उपाध्यक्ष युवराज शर्मा, सचिव डाक्टर अरुण कुमार, सल्लाहकार डाक्टर नवीन शर्मा लगायतले भूकम्पबाट घरबार विहीन भएकालाई रोजगारमूलक र आयमूलक कार्यक्रम सञ्चालन गरी उनीहरूको जीवनस्तर उकास्ने कार्यक्रम सो स्थानमा सञ्चालन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। साना साना सहयोगबाट केही केही व्यक्तिहरूको प्रयासबाट उठेको रकम अमेरिकाका विभिन्न पेसामा लागेका डाक्टर, इन्जिनियर, लयर र विभिन्न सानो तिनो पेसा गरेका साथीहरूले गरेको सहयोग, यहाँका ऊर्जावान हाम्रा सङ्गठनका साथी, हाम्रो मिसन रिबिल्ड नेपालका साथीहरू, त्यसै गरेर सिन्धुथान केन्द्रका साथी र विभिन्न साथीहरू भलन्टियरहरूले यो प्रयास गरेर यहाँसम्म हामी आइपुगेका छौँ। यो पहिलो चरणमा हामीले यो कार्यक्रम गर्न पाएको छौँ, हामी गौरवान्वित भएका छौँ र हामीलाई एउटा प्रयासको रूपमा एउटा हामीले यो ऐतिहासिक मौका पाएको छौँ। हामी आफ्नो क्षेत्रमा सबैले आफ्नो आफ्नो काम गरिरहेको अवस्थामा एउटा सामाजिक सेवामा गर्ने मौका पनि हो। अमेरिकामा बस्ने डाक्टर मदन उप्रेती लगायत विभिन्न साथीहरूले नेपालमा केही गरौँ भन्ने उहाँहरूको अभिष्ट इच्छा थियो। एउटा ठुलो महाविपत्ति आइपर्यो, कम्तीमा यो बेला हामी केही गर्नुपर्छ। देशमा गएको प्रलयकारी महाभूकम्प पश्चात राहत सामग्री वितरणदेखि यो क्षेत्रमा काम थालेको पुनर्निर्माण अभियान नेपालले यस वर्षभित्र 998 वटा अस्थायी खल्टहरा निर्माण गरी हस्तान्तरण गरिसक्ने जानकारी समेत दिएको छ।